जजमा सङ्ग दिइसकेपछि दोर्जे आफ्नो रुम फर्किन्छ। त्यस पछाडि मनमा विभिन्न कुराहरू खेल्न थाल्छ उसको, र ऊ फेरि पनि त्यही छतमा गएर एक्लै डोलाएर रोइराखेको हुन्छ। त्यति नै बेला उसको साथी आकाश पनि त्यहीँ आइपुग्छ। ओए दोर्जे, के हो तँलाई? अस्ति पनि टोलाउँदै थियो एकान्तमा बसेर, आज पनि टोलाउँदैछ, भएको चाहिँ के हो भन्न हो? म पनि तेरो साथी हो। के हो र आकाश, आज चर्च गएको छुट्टै आनन्द आयो यार, अर्कै संसारमा गए जस्तो भयो यार। आमाको साह्रै याद आइराखेको छ, के गर्ने यार। आमाले हामी सानो सानो छँदाखेरि पनि, सानो सानो छँदाखेरि आमाले गरेको कुराहरू याद आउँछ यार। तिमीलाई थाहा छ, एउटा कुरा भन्छु म तिमीलाई, म कहिल्यै भुल्न सक्दिनँ कि आमाले भनेको, आमाले गरेको काम हाम्रो लागि। बिहान सबेरै उठ्नुहुन्थ्यो अनि घाँस दाउरा गर्नलाई जानुहुन्थ्यो। एक दिन त उहाँले के गर्नुभएछ भन्दा नि, एउटा अम्बाको रुख देख्नुभएछ उहाँले। अम्बाको रुखमा चाहिँ एउटा अम्बा फलिरहेको रहेछ, फलेको अम्बा चाहिँ टिप्न जाँदाखेरि त्यो अम्बा चाहिँ पुरै त्यो आधी जस्तो चाहिँ पुरै चराले टुङ्गेर चाहिँ चोटा चोइटा पारेको रहेछ। त्यो चोइटा पारेको अम्बा चाहिँ हामीले काटेर दोर्जे एकदम मिलनसार थियो, जता पनि ठिक्क भइहाल्थ्यो। अनि एकजना दाजु चाहिँ नेपाल जाँदै हुनुहुन्थ्यो र उसँग कुरा गरेर बसेर मन भुलाउँदै थियो। अरे कम्पनी त्यस्तै पऱ्यो, उमेर भइन्जेल